म अहिले एकछिन बिजी नै छु भन्नु न के काम थियो कि बैटरी मोबाइल पे बैटरी खत्म हो चुका है इसलिए गोप्रो से ब्लॉग कर रहा है ना दाई इसलिए कैसा हो रहा है हमारा जंगल सफारी रिवर ट्रैक ओह किसी का पेड़ है बहुत अच्छा लग रहा है मुझे तो लगता है यहाँ पर एक मछली भी है Memory lane isn't that too far away from our hearts, yeah. The ones we keep close, we should never let go. So tell me who you love, baby. Take a moment to unwind, fix yourself and realign yourself with the world, baby. Breathe slow, baby. यो भुसुनालाई ठुलो बनाउनु पर्छ नि त हामीले क्या दाइ कस्तो भएर लाइफ ड्यामेज गरिदियो त यार हामीले गोरे दाइ किन हो त नि त्यो अनि त्यो के अरे ग्लास र बोतल लिएर हिँड्दाको खै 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 यहाँ म भ्लगमा देखाउँछु के दाइ खै हाँ यहाँ पर एक लीच भेट रहा है हमने लीच हेलो हेलो हाउ आर यू फाइन यू आई एम अल्सो फाइन भेरी गुड खै दाइ यता देखाउनु न यता भ्लगमा बाघ चाहिँ हाम्रो दाइले बाघले कोतारेको है जङ्गल राइड जाँदा ए जङ्गल राइड रे जङ्गल सफारी जाँदा जङ्गल ट्रेक बाटो यहाँबाट कहाँ पर्छ नि बाटो गाडी यही त होइन होला किन हो र त्यहाँ भएको दाइ हेलो यो चाहिँ आज मिठो तरिकाले हालिदिन्छ है म उद्यो उद्यो हो त्यो अनि त्यो हो त्यो भनेर हुन्छ र जसले टिपे त्यसले खाने हो म खान्न दुःख गरे पो सुख मिल्छ मान्छेहरूलाई अनि एरी हालिदिन्छ यसको उ त्यो नि हुनु पर्यो नि खाएको रिभ्यू भिडियो नि हुनु पर्यो नि ल कस्तो यो लिने ओहो के साह्रो मिठो हो दाइ खानु त चाहनु त टेस्टिङ हुँदैछ अर्को कस्तो कस्तो माउथ वाटरिङ हो तपाईँ चाहनुहुन्छ तपाईँहरू गाइस यता मिठो पाकेर खाएको फल मिठो ओहो भन्ने कहिले रे शिव परिवारले होइन माउथ वाटर मेरो त्यो भाइ म त चाहे नि छैन टिभीहरूले नि भाइ डटी डक्सको सब्सक्राइबरहरूलाई दुई शब्द भन्न चाहन्छु भनिराख भाइ यता आउनु न यता हेर्नु साथीहरू ल हेर्नुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू जसले हाम्रो यो च्यानल हेरिराख्नु भएको छ डटी डक्स भन्ने त्यसलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि यसरी हाइकिङ आउनुहोस् अनि यता हेर्नु यहाँ मेरो हातमा के छ यो भनेको जडीबुटी हो तपाईँहरू सुतेर यहाँ घर बसेर सुतेर यो के हो यसको टेस्ट कस्तो हुन्छ होला टेस्ट गरौँ न चाहौँ न लिएर आइदिनु न भन्ने चाहिँ
हुन्न त्यहाँ अनि लुटिन्छ अनि यस्तो मिठो यता हेर्नु यता यसरी खानुपर्छ रोक्न मलाई ल्याएर मुसाको दुलो इसरो दुलो ल यसरी यता हेर्नु न पहिला त धुनु पर्छ है गाई चाहिँ यसरी सबैलाई थोरै थोरै देखो गाई चाहिँ मलाई कच्चो तिहार नभन्नु मैले मात्रै स्ट्रगल गरेको हो नि त त्यही भएर अनि यो चाहिँ यसरी यो फोहोर निकाल्नु पर्छ बुहारीको लागि भनेको नि भाइ यो अनि भरे मुख जोडेर चम्मा किस खाइदिन्छ अनि टेस्ट जान्छ त्यसलाई होइन हेलो गाइज अब चाहिँ हामी जान लाग्यो है ब्याट्री चाहिँ पुरै नभए है भाइ ब्लग चाहिँ मेरो हातमा है अब गाइज हेलो अब हामी सबैजना पोखरातर्फ लाग्दैछौँ गाउँबाट ओ चालक सर जाउँ न ल निखिल दाई यो भनेको चाहिँ नयाँ पुल यो भनेको चाहिँ पुरानो पुल होइन दाइ यो पुललाई चाहिँ किन राखेको भने ओल्ड हेरिटेजहरू हेर्नु पर्छ बङ्गुर फार्म हप्ता उठाउन गयो जस्तो डराउला फेरि गर्दै ए डाइरेक्ट उताबाट लुक्स हानिराख है त्यो कुकुरले है सरे अगाडि डाइरेक्ट फेरि न्याङको पार्दै अन्त
नेपालमै केही गरम भन्ने सोच होइन सोचलाई बदल्दै हामी फेरि अब घरतर्फ लाग्दैछौँ साथीहरू। जय नेपाल, जय नेपाल। ओ माई गड, त्रिपल भन्दा पनि ज्यादा धेरै नै छ दाइ। If you find the one, you should never give
I think it's the way life changes when in love, yeah. I surround my soul with the positivity. That's why I don't worry about the things that I don't see, yeah. These days I don't worry about much. I think we should have some more fun. I can still dream about the days when we were young. I'll take the hit and still finish it on, yeah, yeah. Memory lane, isn't that too far away from our hearts, yeah, yeah. The ones we keep close, we should never let go. So tell me who you love, baby. Take a moment to unwind, fix yourself and realign yourself with the world, baby. Breathe slow, baby. You should breathe slow, you should breathe slow, you should breathe slow. You should breathe slow, you should breathe slow, you should breathe slow. You should breathe slow. Was the knight in shining armor in your movie? Put your lips on mine and love the aftertaste now. I'm a ghost, I call your name, you look right through me. You're the reason I'm alone and masturbate. Hey! I've been trying to fix my pride, but that shit's broken. That shit's broken. Shining armor in your movie. Put your lips on mine and love the aftertaste now. I'm a ghost, I call your name, you look right through me. You're the reason